नमस्कार। इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थर व्यापारमा स्वागत छ। म नारायणी लामिछाने। साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट, अर्थ संवाद लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। सबै किसिमका पर्यटन गतिविधि निर्बाध रूपमा सुचालु गर्न दिन पर्यटन व्यवसायीहरूले माग गरेका छन्। कोभिडबाट सबैभन्दा प्रभावित पर्यटन क्षेत्रले नै पुनर्कर्जा सुविधा नपाएको उनीहरूको गुनासो छ। पर्यटन व्यवसायीहरूले सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सुचालु गर्न दिन सरकारसँग माग गरेका छन्। पर्यटन व्यवसायीहरूका सबै छाता संगठनहरूले सोमबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी सुरक्षा मापदण्डका आधारमा सेवा दिने गरी सम्पूर्ण पर्यटन गतिविधि गर्न दिन माग गरेका हुन्। देशमा सभा, विरोध, जुलुस लगायतका कार्यक्रम दैनिक रूपमा भइरहँदा कोरोना संक्रमणको जोखिम नहुने तर विदेशी पर्यटक नेपाल घुम्न आउँदा जोखिम हुने कुरालाई नमान्ने पर्यटन व्यवसायीले बताएका छन्। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदीले देशमा दिनहुँ विरोध प्रदर्शन हुँदा कोभिडको जोखिम हुँदैन भने विदेशी पर्यटकलाई सहजै नेपाल आउन दिँदा पनि कोभिड संक्रमणको जोखिम नहुने बताउनुभयो। पीसीआर रिपोर्ट नेगेटिभ भएका र कोभिड खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई निर्बाध घुम्न दिनुपर्ने उहाँको भनाइ छ। यस्तै पीसीआर नेगेटिभ आएका पर्यटकलाई 5 दिनको क्वारेन्टिन हटाउन र 5,000 अमेरिकी डलर बराबरको कोरोना बीमा गरेर आउनुपर्ने लगायतका मापदण्डलाई खारेज गर्न पनि माग गर्नुभयो। 50,000 जुलुसहरू निस्केको छ, रोडमा ट्राफिक जाम छ, तपाईँ आए पनि मास्क नलगाइकन पनि विभिन्न ठाउँमा गतिविधिको रूपमा हामी हिँडिरहेछौँ भने यो अवस्थामा विदेशी पर्यटक नेपाल आउँदा कसरी कोभिड सर्छ? यो अलिकति विवेक र बुद्धि त नेपाल सरकारले सोच्नुपर्ने हो। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका अध्यक्ष अच्युत गुरागाईले पर्यटन व्यवसायीले पटक पटक आफ्ना मागहरू सरकारसँग राख्दा समेत सरकारले सुनवाई नगरेको बताउनुभयो। अनलाइन र अराइभल भिसा तथा विदेशस्थित नेपाली दूतावास वा नियोगहरूबाट भिसाको व्यवस्था पूर्ववत रूपमा सुचालु हुनुपर्ने, विमानस्थलमा कोभिड जाँच मेसिन राखेर परीक्षण गर्ने व्यवस्था गर्नुपर्ने, कोभिड विरुद्धको खोप अग्रपंक्तिमा रहेर काम गर्ने पर्यटन व्यवसायी र पर्यटन श्रमिकहरूलाई पनि उपलब्ध गराउनुपर्ने लगायतका माग व्यवसायीले राखेका छन्। कोभिडबाट सबैभन्दा बढी क्षति भएको पर्यटन क्षेत्रका व्यवसायीले अहिलेसम्म पुनर्कर्जा कोषको सुविधा लिन नपाएको गुनासो समेत गरेका छन्। नेपाल विद्युत प्राधिकरणको तार भूमिगत योजना जम्मा 10% मात्रै सम्पन्न भएको छ। काठमाडौँ उपत्यकामा 2078 सालभित्रै 400 किलोमिटर क्षेत्रफलमा बिजुलीको तार जमिनमुनिबाट प्रवाह गर्ने योजना प्राधिकरणको थियो, तर कोभिडका कारण हालसम्म जम्मा 70 किलोमिटरमा मात्रै काम सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणले तार भूमिगत कार्य करिब 10%ले सम्पन्न भएको जनाएको छ। काठमाडौँ उपत्यकामा 400 किलोमिटर क्षेत्रफलमा बिजुलीको तार जमिन मुनिबाट प्रवाह गर्ने योजनाका लागि 2 वर्षको समयावधि छुट्याइएको थियो, तर कोभिड लगायतका समस्याका कारण 1.5 वर्षको अवधिमा जम्मा 70 किलोमिटर मात्र काम सम्पन्न भएको छ। अबको 2 वर्षमा कार्य सम्पन्न गर्ने योजना प्राधिकरणको छ, जसमा चाबहिलमा करिब काम अन्तिम चरणमा पुगेको छ भने महाराजगंज र रत्न पार्कमा जारी छ। यसैगरी अन्य स्थानमा पनि छिट्टै काम सुरु हुने प्राधिकरणले जनाएको छ। केबल खन्ने काम हुन्छ नि, खनेर पाइप पठाउने काम चाहिँ 16% भन्नाले करिब 70 किलोमिटर जति भइसकेको छ भनेदेखि केबल राख्ने काम चाहिँ 8% जति भन्नाले अब 30 किलोमिटर 30-32 किलोमिटर चाहिँ केवल हालिसकिएको छ। अब बाँकी काम त धेरै नै बाँकी छ। क्लिन काठमाडौँ अभियान अन्तर्गत सुरु गरिएको भूमिगत तार व्यवस्थापन आफैमा राम्रो काम भए तापनि व्यस्त सडक बारम्बार दोहन हुँदा नागरिकले शास्ति खेप्नुपर्ने बाध्यता छ। कहिले बिजुली त कहिले खानेपानी अनि ढल लगायतका कारण बारम्बार समस्या आउने गरेको छ। व्यस्त सडकमा काम गर्न सडक विभागको अनुमतिको आवश्यकता पर्ने र सडक पुनः यथावस्थामा फर्काउनु पर्ने हुनाले पनि काममा ढिलाइ भएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्य बताउनुहुन्छ। काठमाडौँका सडकहरू धेरै बिजी सडकहरू हुन्, तिनीहरूमा धेरै डिस्टर्ब नगरिकन काम गर्नुपर्ने हुन्छ। अनि त्यस्ता पर्मिसन लिनलाई अलिक ढिलाइ भइरहेको छ। फेरि हामीले काम सक्न जतिसक्दो छिटो फेरि त्यसलाई चाहिँ जहाँ जहाँ खनिएको छ त्यहाँ पुरेर कङ्क्रिटिक पिसी स्ल्याब गरेर त्यसभन्दा माथि फेरि कालोपत्रे गरेर छोड्नुपर्ने हुन्छ अनि त्यसले गर्दा अलिक ढिलाइ भइरहेछ। पुष माघ महिनामा केही तीव्रताका साथ अघि बढेको आयोजना पछिल्लो निर्धारित समयावधिभित्रै पूरा गर्ने प्राधिकरणले जनाएको छ।
पछिल्लो समय आर्थिक क्रियाकलापले तीव्रता पाउन थालेको छ। मङ्सिर महिना यता कर्जा प्रवाहमा सुधार देखिएको छ। कर्जा प्रवाह विस्तार हुँदा राष्ट्र ब्याङ्कमा रहेको अधिक तरलताको आकार घट्दै 78 अर्बमा सीमित भएको छ। तरलतामा दबाव सृजना हुँदा यसको प्रभाव ब्याजदरमा पर्ने देखिएको छ। कोभिडको प्रभाव कम हुँदै गएपछि आर्थिक क्रियाकलापमा वृद्धि भएको छ। यो सँगै कर्जाको मागमा पनि वृद्धि हुँदा तरलतामा दबाव सृजना भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षमा भन्दा यो वर्षको 6 महिनाको अवधिमा 1 खर्ब बढी कर्जा प्रवाह भएको छ। गत आर्थिक वर्षको पुष मसान्तसम्ममा 2 खर्ब 47 अर्ब कर्जा विस्तार भएकोमा यो वर्षको पुष मसान्तको अन्त्यसम्ममा 3 खर्ब 66 अर्ब कर्जा प्रवाह भएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यो तथ्याङ्कलाई आधार मान्दा पनि चालू आर्थिक वर्षमा कर्जा प्रवाहमा वृद्धि भएको देखिन्छ। अहिलेकै अनुपातमा कर्जा प्रवाह हुँदा तरलता बढ्दै जाने देखिन्छ। पुष मसान्तसम्ममा राष्ट्र ब्याङ्कमा झण्डै 2 खर्ब बढिरहेको अधिक तरलता माघ महिनाको अन्त्यसम्ममा कर्जा प्रवाहमा विस्तार हुँदा 1 खर्ब बढी तरलता बाहिरिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यो बीचमा राष्ट्र ब्याङ्कले 83 अर्ब पुनर्कर्जा प्रवाह गरेको छ। माघ महिनामा वस्तु आयात बढ्दा पनि तरलतामा दबाव सृजना भएको छ। पुष मसान्तमा 6 खर्ब 61 अर्ब 24 करोडको वस्तु आयात हुँदा माघ महिनामा 2 खर्ब बढीको आयात भएको छ। माघ मसान्तसम्ममा 8 खर्ब 3 अर्ब 64 करोडको वस्तु आयात भएको छ। वस्तु आयात बढ्दा रकम बाहिरिने हुनाले तरलतामा थप दबाव सृजना हुने र यसको असर ब्याजदरमा पर्न जान्छ, जसका कारण ब्याजदर समेत उकालो लाग्न सक्ने बताउनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट। यसअघि वाणिज्य ब्याङ्कहरूले कोभिडका कारण कर्जा प्रवाह हुन नसकेपछि ब्याजदर घटाएका थिए। 12% ब्याजदर रहेका ब्याङ्कहरूले पनि यो अवधिमा ब्याजदर घटाउँदै 9% भन्दा तल झारेका थिए। नेपाल विश्वमै इन्टरनेटमा अधिक कर भएको मुलुक रहेको बताइन्छ। करकै कारण मूल्य बढी भएको र कर नहटाएसम्म इन्टरनेट व्यवसाय नै धराशयी हुन सक्ने समेत इन्टरनेट सेवा प्रदायकहरूको भनाइ छ। यिनै विषयमा आधारित रहेर इन्टरनेट सेवा प्रदायक सङ्घका अध्यक्ष सुधीर पराजुलीसँग आज हामीले कुराकानी गरेका छौँ। पराजुलीसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। लकडाउन पछि चाहिँ देशैभरि युजरहरू धेरै भए, अब युज पनि बढ्यो, इन्टरनेटको एकदम प्रयोग बढ्यो, तर क्वालिटीमा चाहिँ सधैँ अब चलेन भन्ने खालको क्वालिटी चाहिँ अब अझ पुगेन, अझ पनि हामीले चाहेअनुसारको क्वालिटी चाहिँ भएन भन्ने खालको गुनासो चाहिँ आइरहेको छ। किन होला यसरी इन्टरनेटको क्वालिटी नै कम भएर हो? अब यसमा इन्टरनेट कसरी चल्छ भन्ने कुरा पहिला चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ कि अब इन्टरनेटमा कसै पनि कन्ट्रोल छैन। यो देशैभरिको सर्भरहरूको सञ्जाल हो इन्टरनेट भनेको। त्यो हाम्रो कन्ट्रोलमा पनि छैन र कसैको अर्काको कन्ट्रोलमा पनि छैन। अब जसको कन्टेन्ट हो उसको कन्ट्रोलमा छ। जस्तै भनौँ न युट्युब छ भने युट्युब चाहिँ गुगलको कन्ट्रोलमा छ। तर त्यही चिज फेरि नेटफ्लिक्स छ भने नेटफ्लिक्स गुगलको कन्ट्रोलमा पनि छैन, हाम्रो कन्ट्रोलमा पनि छैन, होइन? सो एउटा पोर्सन त्यो भयो। सेकेन्ड कुरा क्वालिटीको कुरा गर्ने भने घरमा युज हुने राउटर, होइन, कुन क्वालिटीको छ, कहाँ राखिया छ, होइन? अब तपाईँको एउटा कोठामा राखेको छ, थिक वाल छ, अर्को कोठामा गएर चलाउँदाखेरि अभियसली पनि त्यसको सिग्नल त्यो कोठासम्म पुग्दैन अनि स्लो हुन जान्छ, होइन? र राउटर राख्दाखेरि पनि कुन चाहिँ लेभलमा राखिया छ। अब धेरै जसोले चाहिँ राउटर चाहिँ झालाङमालाङ देखिन्छ भने माथिको चाहिँ सिलिङतिर चाहिँ राख्नु भएको हुन्छ, त्यहाँ चल्दैन खास भन्नु भने। राउटर भनेको तपाईँको युज गर्ने हाइटमा राख्नुपर्छ, होइन? जुन मान्छेको कमर्सम्मको हाइटमा राउटर राख्यो भने म्याक्सिमम् युज त्यो हुन्छ। सो यस्तो कुराहरू पनि छ यतापट्टिको कुरा गर्दाखेरि। अर्को चाहिँ कुरा गर्दाखेरि हाम्रो देशको इन्फ्रास्ट्रक्चर के छ त? इन्टरनेटको इन्फ्रास्ट्रक्चर हामीले धेरै नै सुधार गरिसक्यो प्राइभेट सेक्टरबाट, होइन? तर सुन्दाखेरि अचम्म लाग्ला काठमाडौँ आउने नेपाल टेलिकम, एनसेल सबै आइएसपीहरूको काठमाडौँ आउने रुट भनेको एउटा एनइएको अप्टिकल फाइबरबाट मात्रै आउँछ, अरूको अप्टिकल फाइबर छैन, रुटै छैन आउनलाई, होइन? सो हामीले के अरे म चाहिँ 50% चाहिँ देशको इन्फ्रास्ट्रक्चरलाई
दोष दिन्छु हामी क्वालिटी दिन नसक्नुमा चाहिँ होइन। त्यो इन्फ्रास्ट्रक्चरलाई हामी बिस्तारै सुधार गर्दै जाने भन्ने कुरा छ। सरकारले पनि लगानी गरिरहेछ। मध्यपश्चिम पहाडी राजमार्गमा चाहिँ अप्टिकल फाइबर भनेर चाहिँ सब्सिडी दिइरहेछ। घर घरमा पुर्याउनको लागि भनेर आरटिडिएफ फन्डबाट चाहिँ सब्सिडी आएको छ, जुन रुरल एरियाजहरूको कुरा गर्दाखेरि। हामी 2 नम्बर प्रदेश भर्खरै सकायौँ, गाउँ गाउँमा पुगेको छ, मल्टिपल पाथबाट पुगेको छ, जसले गर्दाखेरि यताबाट काट्यो भने अर्को ठाउँबाट जाने भन्ने कुरा छ। तेस्रो कुरा चाहिँ के भन्दाखेरि ग्राहकहरूले कुन चाहिँ प्याकेज लिनुभएको छ। अब यहाँ चाहिँ के छ भने होडबाजी छ मार्केटमा, प्राइसमा, आइएसपीहरूको बिचमा। अब त्यहाँ चाहिँ के भने त्यसभित्रको फाइन पोइन्ट्सहरू पढ्नु पऱ्यो कि ग्राहकले। कसैले 1:8 कन्टेन्सन रेसियो भनेको छ, कसैले 1:16 भनेको छ, कसैले 1:1 पनि भनेको छ बेचा छ। होइन त्यो भनेको कन्टेन्सन रेसियो कतिजनालाई सेयर गरिन्छ ब्यान्डविड्थ भनेर। अब त्यो पढ्दै नपढिकन साइन गरेर मलाई चाहिँ पाएन भन्ने कुरा आएर चाहिँ चार बस्नु भएन। सस्तो पनि चाहिएको छ, क्वालिटी पनि चाहिएको छ होइन। त्यो दुईटालाई कुन चाहिँ सर्भिस प्रोभाइडरले के किसिमको चाहिँ कन्टेन्सन रेसियो दिएको छ, कसरी दिएको छ, त्यो ग्राहककै भरमा हो नि होइन। लिनैपर्छ, एउटाकै लिनुपर्छ भने यहाँ त धेरै कम्पिटिसन छ। काठमाडौँमा 10-12वटा आइएसपी छन् होइन। त्यही भएर उनीहरूले म चाहिँ यो 3-4वटा कुरा मैले हाम्रो मात्रै प्रब्लम छैन भने मैले इन्फ्रास्ट्रक्चरको कुरा गरेँ होइन। सेकेन्ड ग्राहकहरूको पनि कुन चाहिँ प्याकेज रोज्ने त, त्यसमा पनि सस्तो पनि चाहिएको छ, क्वालिटी पनि चाहिएको छ। त्यो दुइटाको त मेल कहिले पनि खाँदैन होइन। अलिकति बढ्ता दिने भने क्वालिटी पाइन्छ, कन्टेन्सन रेसियो नभएको किन्ने भने पाइन्छ। थर्ड कुरा कति चिजहरू सर्भरमा डिपेन्ड हुन्छ, त्यो हाम्रो कन्ट्रोलमा छैन। सो यो सबैको मिश्रणले गर्दाखेरि ग्राहकमा जाने हो कि। र पनि सर अब त्यस भएदेखि इन्टरनेटको क्वालिटी देशभरि अर्थात् अब देशभरि नै पुगेन ल, त्यो त गभर्मेन्टको एउटा पूर्वाधारको विकास भएन। तर काठमाडौँमा त एटलिस्ट पूर्वाधार छ नि। अब त हामीलाई त इन्फ्रास्ट्रक्चरको प्रब्लम छैन नि त, यहाँ काठमाडौँ उपत्यकाकै लागि त यहाँ पनि त इन्टरनेटको प्रब्लम त आइरहेछ होइन। काठमाडौँ उपत्यकामा आउने जम्मा 2टा पाथ छ होइन। त्यो भनेको त काठमाडौँ उपत्यकामा आएर अनि बाहिर जाने हो कि इन्टरनेट भनेको देशैभरि जाने हो होइन। र काठमाडौँभित्र पनि इन्फ्रास्ट्रक्चर कहाँ छ तपाईँले पोलबाट गइरहेछ सबै, कहाँ आगलागी भइरहेछ, कहाँ बाटो ठुलो भइरहेछ, कहीँ चाहिँ बाटो चौडा गरेर पोल खालिरहेको छ, हामीलाई खबर गरिँदैन। त्यही पोलमा भए पनि हामी रेन्ट तिरे पनि हामीलाई खबर गरिँदैन होइन। एक्सिडेन्ट भएर चाहिँ पोल ढलिरहेको हुन्छ, त्यसपछि बिचमा अघोषित चाहिँ बत्तीहरू गइरहेको हुन्छ होइन। त्यो सबैले जाने हो कि इफेक्ट पर्दै जाने हो होइन। अब स्लो हुने कुरा चाहिँ म त्यही भन्छु, त्यो राउटरको प्रब्लम छ एउटा। अर्को कुरा हाम्रो इन्टरनेसनल लिङ्कहरू कहिले काहीँ डाउन हुन्छ होइन। किन दुईतिरबाट आएको छ, एउटा भैरवबाट आएको छ, एउटा बिरगन्जबाट आएको छ। कहिले काहीँ इन्टरनेसनल सर्किट नै हामीलाई जसले प्रोभाइड गर्ने हो होइन, त्यही नै डाउन भइदिन्छ। त्यो डाउन हुँदाखेरि अर्को लिङ्कले पनि सबैको माग थाल्न सक्दैन होइन। हामीले भन्ने भनेको 10%देखि 15% मात्रै एक्स्ट्रा राखिरहेको हुन्छ, जुन नर्मल युसेजको। डबल राख्यो भने पैसा यतिकै महँगो परिहाल्यो, किन इनपुट कस्ट त बढ्छ होइन। त्यो 10-20% राख्छ, एउटा डाउन हुने बित्तिकै अर्को सर्किटमा अलिकति लोड पर्छ र स्लो महसुस हुन्छ। यावतका कुराहरू छन् स्लो हुने कुरामा चाहिँ होइन। तर अहिलेसम्मको हाम्रो चाहिँ कुरा गर्ने हो भने हाम्रो पक्षको डाउन हुने कुरा हामी पनि हेरिरहेको हुन्छौँ कसरी हुन्छ के हुन्छ। पर्सेन्टेज हेर्दाखेरि चाहिँ ग्राहकको घरमा भएको राउटरको चाहिँ प्रब्लम गर्दाखेरि 60% प्रब्लम चाहिँ त्यहाँबाट देखिन्छ। करका कारणले गर्दाखेरि इन्टरनेटको मूल्य एकदमै बढ्यो भनेर निजी क्षेत्रले गुनासो गरेछ भनौँ, आइएसपिएनले गुनासो गरिरहेको छ। गभर्मेन्टले ट्याक्सेसन घटाइदियो भने चाहिँ हामी इन्टरनेटको प्राइस घटाउन सक्छौँ भनेर यहाँहरूले भन्नु भएको छ। के अब गभर्मेन्टले ट्याक्सेसन घटाइदियो भने तपाईँले घटाउन सक्ने हो इन्टरनेटको प्राइस? अब त्यो अवस्थामा हामी पुगिसक्यो हो। हामी 1000 रुपियाँमा एभरेज प्राइस 1000 रुपियाँ छ अहिले होइन। विभिन्न नेटवर्कको कुरा गर्ने हो भने होइन। अब वार्षिक रूपमा पैसा दिने भन्दा त्योभन्दा कम आइसक्यो होइन। एभरेज प्राइस 1000 रुपियाँ छ। 1000 रुपियाँमा ग्राहकले 1000 रुपियाँ तिर्ने बित्तिकै होइन हाम्रो सरकारलाई 320 रुपियाँ तिर्छ। अनि त्यो ट्याक्सेसन हाई होइन त। मैले भ्याटको कुरा छोडेर भनिरहेको छु है, भ्याट त अझ समय छ, त्यो त ग्राहकबाट ल्याउने हो, सरकारले बुझाउने हो होइन। त्यस बाहेकका पनि ग्राहकलाई 1000 रुपियाँको हामी इन्टरनेट बेचेको छौँ भने 320 रुपियाँ हाम्रो नाफा नोक्सानसँग मतलब भएन। सिधै 320 रुपियाँ चाहिँ हामी महिनाको एन्डमा गएर चाहिँ सरकारलाई को खातामा हालिदिनुपर्छ। भने त्यो बढी ट्याक्सेसन होइन त। भ्याट छोडेर 320 रुपियाँ हामी सरकारलाई तिर्नुपर्छ भने त भने हामीलाई त्यही चिज भएन। त्यो ट्याक्सेसन घटाएर ल 16 रुपियाँ के 16% बनाइदियो भने 160 भने 160 त ग्राहक हामी घटाइहाल्छौँ नि त। आज हामीलाई 1000 रुपियाँमा बेच्दाखेरि पोसिरहेको छ भने भोलि सरकारले ट्याक्सेसन घटाउने बित्तिकै हामी त्यसलाई चाहिँ 840 मात्रै दिन सकिहाल्छौँ नि होइन। हाम्रो भनाइ चाहिँ के भन्दाखेरि हरेक स्टेपमा ट्याक्सेसन छ कि। इन्डिया के हामी भारतबाट लिन आउँछौँ, त्यहाँ चाहिँ पैसा पठाउँदाखेरि के भन्छ हामी डलरमा पठाउँछौँ, साइन हुन्छ सिङ्गापुरसँग उनीहरूको कम्पनी। सिङ्गापुरसँग हाम्रो डबल ट्याक्सेसनको चिट्ठी छैन होइन। हामी यहाँबाट 10% थपेर पठाइदिनुपर्छ
त्यो टिडिएस भन्छौँ क्या हामीले डबल ट्याक्सेसको ट्रिटी नभए हुनाले उनीहरूले मान्दैन घटाउनलाई सो 10% त्यहीँ बढ्यो त्यसपछि एनएसपीले किने आउँछ आइएसपीलाई बेच्दाखेरि 6% रोयल्टी होइन अनि त्यसपछि 10% फेरि रेन्ट ट्याक्स भन्ने छ फेरि त्यो के हो थाहा छैन सरकारले बनाएको ट्याक्स हो होइन रेन्ट ट्याक्स भनेर उसले फेरि विथहेल्ड गरिदिन्छ आइएसपीले पैसा दिँदाखेरि त्यहाँ 10% गयो 6% गयो अब आइएसपीले ग्राहकलाई बेच्दाखेरि 6% रोयल्टी त्यसपछि 13% टिएससी होइन भनेपछि यो भनौँ न सुरुदेखिको मैले जोड्दैछु होइन 25% ट्याक्स छ त के यो क्षेत्रलाई 33% ट्याक्स लगाउन चाहिँ जरुरी छ त किन अत्यावश्यक सेवा भनेर 2 वर्ष के 3-4 महिना अगाडि निर्णय गरिसकेको छ सरकारले सो अत्यावश्यक सेवामा यो क्षेत्रलाई 80% ट्याक्स लगाउन जायज छ कि छैन त पहिला त्यो कुरा हो ट्याक्सेसन घटेपछि निश्चय पनि ग्राहकलाई मूल्य पनि घटिहाल्छ तैपनि अब ग्रामीण क्षेत्रमा त अझसम्म पुगिसकेका छैन कतिले त 1000 रुपियाँ तिर्न नसक्ने अवस्था तर अत्यावश्यक चाहिने अवस्था छ त्यो सिचुएसनमा चाहिँ अब यस्तो छ त्यो ट्याक्सेसन एउटा पार्ट भयो होइन दोस्रो कुरा इन्फ्रास्ट्रक्चर सेयरिङ भएन होइन देशभित्र जस्तै नेपाल टेलिकम 30औं वर्षदेखिको सरकारी लगानी भनेको तपाईँ मेरो पनि लगानी हो है त हाम्रो लगानी हो होइन उसले बनाएको इन्फ्रास्ट्रक्चर खेर गइरहेछ हामीसँग सहप्रयोग गर्दैन त्यसपछि दोस्रो आयो एनसेल आयो एनसेलले पनि ठुलो लगानी गरेर आयो देशैभरि सञ्जाल बनायो उसले पनि हामीसँग बरु खेर फालिरहेछ हामीलाई दिँदैन सहप्रयोग गर्नले न हामीसँग लिन्छ न हामीलाई प्रयोग गर्न दिन्छ होइन हाम्रो पनि छ उसले बरु डबल चाहिँ त्यहाँ ऊ बनाउँछ इन्फ्रास्ट्रक्चर बनाउँछ त्यो भनेको के भने म त्यो ठाउँमा पुग्नलाई यो एउटा एक्जाम्पल लिउँ न ल सुर्खेत होइन अब कोहलपुरबाट सुर्खेत चाहिँ तार तार्ने लाँदाखेरि 100 किलोमिटर जति तार तार्नुपर्छ अब त्यहाँ नेपाल टेलिकम पुगिसकेको छ एनसेल पुगिसकेको छ उनीहरूको अन्डरग्राउन्ड फाइबरै छ त्यो अन्डरग्राउन्ड फाइबर 1 करोड मलाई दिने भए म 100 किलोमिटर तार तार्ने त जाँदैन तर मलाई दिएन म गएँ आफ्नो तार तानेर होइन मेरो पनि जम्मै 1 करोड मात्रै युज भएको छ अरू करोड खाली रहेछ अरू मान्छे आयो भने म दिन्छु म चाहिँ दिन्छु जसले तार तानेको छ होइन उसले हामीलाई 1 करोड चाहिँ भाडामा दिइदिए भए म करोडौँ रुपियाँ खर्च गरेर जान पर्दैन थियो मेरो लगानी कम भएपछि म त्यो ठाउँमा गएर सस्तोमा दिन सक्थेँ नि त होइन आखिर व्यापारीले के खोज्यो लगानी गर्ने हो त्यसको प्रतिफल खोज्यो लगानी नै कम पऱ्यो भने त होइन त्यसमा प्रतिफल खोजिरहनु परेन नि त होइन त्यो एस्पेक्टहरू छ एउटा इन्फ्रास्ट्रक्चर सहप्रयोग भयो देशभित्र भएकै चिजलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ दिइँदैन र सरकारले पनि त्यसलाई चाहिँ कस्न सकेका छैन यो नीति ल्याएको छ सहप्रयोग गर्नै पर्ने भनेर तर अपरेटरहरूलाई कस्न सकेका छैन पहिलो कुरा दोस्रो कुरा नेपालमा डुओपोली छ कि टाटा कि एयरटेल होइन उनीहरूको दुईजनाको मिलोमतो जस्तो छ त्यही चिज भारतमा $1 पाइन्छ भने आजको दिनमा नेपालमा एभरेज मूल्य $5 परिरहेछ पर एमबिपिएस इम्पोर्ट गर्दाखेरि किनभने दुईटा मात्रै सर्भिस प्रोभाइडर भएको हुन्छ त्यसलाई डुओपोली भनिन्छ होइन कतै कतै मिलोमतो पनि हो कि जस्तो पनि छ त्यसो कुरा हामीसँग आफ्नो ल्यान्डिङ स्टेसन छैन होइन हामी भारत ल्यान्डिङ स्टेसनमा भर पर्नुपर्छ जस्तै हाम्रो बोर्डरबाट कि चेन्नई जान्छ कि मुम्बई जान्छ अनि त्यहाँबाट ल्यान्डिङ स्टेसनबाट सञ्जालमा जोडिन्छ होइन अब नेपाल टेलिकम अथोरिटीले चाहिँ ल्यान्डिङ स्टेसनसम्म चाहिँ नेपालको आफ्नै बनाउने कि भनेर पनि सोचिरहेछ त्यो भएपछि हामी सस्तो पनि पर्न सक्छ हामी दुईजनाको भरमा बस्नुपर्ने स्थिति छैन सो अझ पनि इन्टरनेट सस्तो बनाउने कुराहरू धेरै छन् ट्याक्सेसन कम इन्फ्रास्ट्रक्चरको सहयोग प्रयोग गर्दाखेरि पनि अहिले एकदमै हाई जस्तै एनएको चाहिँ टावरको जुन लिजको छ त्यो एकदमै बढायो भनेर छु होइन 5 टाइम्स बढाएको थियो अहिले पनि 2 टाइम्स त छ नै छ गर्दाखेरि पनि सहयोग प्रयोगको प्राइसिङ यावत कुराहरू छन् होइन जस्तै ओएनयू हामीले जुन घरमा राख्ने राउटर छ त्यसलाई ल्याउँदाखेरि 15% भन्सार होइन अब कम्प्युटरको लागि चाहिँ 1% भन्सार दिन्छ मा आउँछ त्यो कम्प्युटर चाहिने त ब्रोडब्यान्ड त चाहिने चलाउनु अनि त्यो ब्रोडब्यान्ड चाहिने चिजले चाहिँ 15% त्यो तारमा 15% राउटरमा 15% होइन हाम्रो चाहिँ इक्विपमेन्टहरूमा 15% त्यो स्थिति छ अलिकति कहीँ ट्याक्सेसन चाहिँ कहीँ नमिले जस्तो छ इन्फ्रास्ट्रक्चर कुरा गरियो हामी र डुओपोलीको कुरा गरियो यो त्यसले गर्दाखेरि चाहिँ इन्टरनेटको शुल्क बढिरहेछ बढ्यो भने घट्न सकेको छैन भन्नु होइन सरकारले चाहेको र जनताले चाहेको अनुसारको घटाउन सक्ने सम्भावना चाहिँ कतिको छ अब हामीलाई त घटिने अब सस्तो नै चाहियो अब हामीले पनि के भन्छ सरकारले के एउटा टार्गेट ल्याएको छ भने 5% अफ के भन्छ प्रति व्यक्ति आय होइन त्यसमा
पुर्याउने भनेर लक्ष्य लिएको छ। त्यो वर्ल्ड ब्याङ्कले पनि त्यति भयो भने चाहिँ अफोर्डेबल हो है भनेको छ कुनै पनि देशको उसमा चाहिँ ब्रोडब्यान्डको लागि। त्यो स्थितिमा हामी झन् 5%मा पुगिसकेका छौँ। अब त्योभन्दा तल पुर्याउनु सक्यो त झनै राम्रो भयो होइन। अब वार्षिक रूपमा मैले अघि पनि कुरा गरिरहेको थिएँ तपाईँसँग, वार्षिक रूपमा तपाईँले चाहिँ तिर्नुभयो भने होइन, आज एभरेजमा 1000 रुपियाँमा पाइरहनु भएको छ ब्रोडब्यान्ड 25 MBPS को, 1000 रुपियाँमा टिभी सहितको पाइरहनु भएको छ। सो टिभीको प्राइस चाहिँ 400 रुपियाँ हो आजको दिनमा, त्यो घटाउने 600 रुपियाँ होइन। 600 रुपियाँ पर महिना भनेको वर्षको 7200 पर्छ होइन। 7200 भने हाम्रो प्रति व्यक्ति आय भनेको कति भयो होइन, आजको दिनमा $1200 छ। $1200 भनेको 1,40,000 भयो। 1,40,000 को 7200 भनेको 5% भन्दा अझै कम हो। सो त्यो स्थिति हामी पुगिसकेका छौँ होइन। तर अझ पनि यो कर भयो यो भयो भने हामी अझै घटाउन सक्ने स्थितिमा छौँ। तर के भन्दाखेरि कटछोट कम्पिटिसन एकदमै छ। आजको दिनमा जुन प्राइसिङमा हामी बजारमा खेलिरहेछौँ होइन, त्यही प्राइसिङमा अर्को 1 वर्ष जाने हो भने यहाँ कोही पनि त्यो कम्पनी टिक्दैन भन्ने मेरो चाहिँ म आइएसपी एसोसिएसनको प्रेसिडेन्टको नाताले पनि होइन, मेरो साथीहरूले पनि भन्छु यो हिसाबले चाहिँ मैले त मार्जिन देखाएको छ तपाईँले देख्नु भएको थाहा छैन होइन। तर यही हिसाबले हामी चल्नु पऱ्यो र हामी इनपुट कस्ट घटेन भने चाहिँ हाम्रो यो इन्डस्ट्री चाहिँ धराशायी हुन्छ है भनेर मैले चाहिँ क्यालकुलेसन गरेर प्रुभ चाहिँ गरिदिइसकेको छु। बढाउनु पर्छ भन्ने खालको लबिङ पनि सुरु भयो। बढाउनु पर्छ भन्ने त्यो अब बजारको हैन, अब बजारको आवश्यकता, अब चाहिँ सबै कुराको भ्यालु बढ्यो, सबै कुराको मूल्य वृद्धि हुँदा हुँदै अब इन्टरनेटको पनि शुल्क बढाउनु पर्छ भन्ने खालको लबिङ त सुरु भएको छैन। होइन, त्यस्तो लबिङ सुरु भएको छैन। अब हामी चाहिँ के भन्दा नि ट्याक्स घटेन भने कम्पनी बाँच्नलाई पनि बढ्न सक्ने स्थिति छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। कोभिडका कारण मुलुकमा 10% उद्योग पूर्ण रूपमा बन्द भएका छन् भने 75% बढी लघु तथा घरेलु उद्योग प्रभावित भएको उद्योग मन्त्रालयले जनाएको छ। कोभिडका कारण लामो समयसम्म बन्द भई आम्दानीको स्रोत खुम्चदा यी उद्योगहरू बन्द हुने अवस्थामा पुगेका हुन्। कोभिडका कारण प्रभावित उद्योगलाई मध्यनजर गर्दै सरकारले उद्योग पुनः सञ्चालनका लागि मौद्रिक नीतिमै पुनर्कर्जा र व्यवसाय निरन्तरता कर्जा ल्याएको थियो। सरकारले नीति ल्याएको भए पनि उद्योगले कर्जा पाउन भने नसकेको गुनासो गरेका छन्, जसकारण उद्योग सञ्चालनमा आउन सकेका छैनन्। मौद्रिक नीतिले सम्बोधन गर्दा उत्साहित देखिएको निजी क्षेत्र कार्यान्वयनमा नआउँदा भने चिन्तित देखिएका छन्। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल उद्योग पुनर्स्थापनाका राहतमा ढिलाइ हुँदा व्यवसाय सञ्चालनमा आउन समस्या भएको बताउनुहुन्छ। सरकारले या चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति या कुनै किसिमको स्टिमुलस प्याकेज ल्याउँदाखेरि जनरल रूपमा लिनु भएन कि ठुला उद्योग सबैलाई मर्का छ। ठुला उद्यमीको एप्रोच र चाहिँ एसएमइजको एप्रोच फरक छ। त्यही कारण चाहिँ त्यस्तोले चाहिँ उनीहरूले कतिपय कुरा चाहिँ ब्याङ्किङ च्यानलसँग एप्रोच गर्ने तरिका पनि थाहा नभएका पनि छन् भनेदेखि यस्तोमा चाहिँ हामीले चाहिँ एउटा सहयोगी भूमिकाले सरकारले सुरुमै ल तपाईँहरू यसरी गर्नुहोस् र चाहिँ एसएमइजको लागि यति छ होइन दिने सबैलाई दिने, तर विशेष पहल चाहिँ एसएमइजलाई चाहिँ कस्तो अवस्था छ कतिपय अवस्थामा ठाउँमा त चाहिँ सरकार आफै गएर हातमा दिनुपर्ने अवस्था किसिमको छ कि रिपेमेन्ट पाए पनि त्यो किसिमको एउटा काम चाहिँ छिटो छरिटो हुनुपर्छ भन्ने मेरो भनाइ। उद्योग व्यवसाय पुनरुत्थानका लागि सरकारले ल्याएको कर्जा कार्यान्वयनमा आउन नसक्दा उद्योग तथा व्यवसाय सञ्चालनमा आउन नसकेको गुनासो बढेको छ। उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनका लागि सरकारले ब्याज दरमा छुट दिनुपर्ने, सहुलियत दरमा ऋण उपलब्ध गराइनुपर्ने, उत्पादनका आधारमा विद्युतको डिमान्ड शुल्क निर्धारण गरिनुपर्ने लगायतका माग उनीहरूले राख्दै आएका छन्। नेपालबाट निकासी हुने वस्तुको सूचीको अग्र स्थानमा यसपटक भटमासको तेल देखिएको छ। तर भटमासको तेल नेपालमा उत्पादन भएको नभई कच्चा पदार्थ आयात गरेर प्रशोधित तेल मात्रै नेपालबाट निर्यात भइरहेको हो। भन्सार विभागको तथ्याङ्क अनुसार माघ महिनासम्ममा नेपालमा 20 अर्ब 98 करोडको भटमासको तेल आयात हुँदा 19 अर्ब 59 करोडको मात्रै तेल निर्यात भएको छ। यो तेल भारततर्फ निर्यात भएको विभागले जनाएको छ। यी तथ्याङ्क अनुसार नेपालमा 2 करोडको मात्रै तेल बाँकी रहँदा बाँकी तेल भने निर्यात भएको देखिन्छ। माघ मसान्तसम्म नेपालको
नेपालको कुल निर्यात 69 अर्ब 71 करोड पुगेको छ। निर्यातको ठूलो हिस्सा 27% अर्थात् 19 अर्ब 59 करोड रकम बराबरको भटमासको तेल मात्र निर्यात भएको छ। अघिल्लो वर्षको यसै अवधिमा भटमासको तेल 9 अर्ब 66 करोडको आयात भएको थियो भने 4 अर्ब 56 करोडको तेल भारततर्फ निर्यात भएको विभागको तथ्याङ्क छ। नेपालमा भटमासको तेलको कच्चा पदार्थ अर्जेन्टिना, ब्राजिल, इन्डोनेसिया लगायतका मुलुकबाट आयात हुने गरेको विभागले जनाएको छ। यसरी विभिन्न देशको कच्चा पदार्थ मात्रै नेपालमा भित्रिने अवस्थाले देशमा रोजगारी सृजना र स्वदेशी उत्पादनमा भने कुनै टेवा पुग्न सकेको देखिँदैन। कृषकले लगाएको उखु सकिन थालेपछि सर्लाहीका चिनी उद्योगलाई उखुको अभाव हुन थालेको छ। जिल्लाको इन्दुशंकर चिनी उद्योग हरिवन र महालक्ष्मी चिनी उद्योग गोडैता उखु अभावमा चलिरहेका छन्। कृषकले उद्योगमा उखु ल्याउन थालेपछि यो अवस्था आएको हो। दक्षिण सीमावर्ती क्षेत्रमा पनि महालक्ष्मी चिनी उद्योग गोडैता अहिले भारतीय उखुको भरमा चलिरहेको छ। उद्योगले दलाल मार्फत तुरन्त पैसा तिरेर अवैध किसिमले भारतीय उखु ल्याइरहेको तर आफूले बेचेको उखुको भुक्तानी गर्न चासो नदिएको स्थानीय कृषकको गुनासो छ। महालक्ष्मी मिलले कृषकलाई समयमा भुक्तानी दिन सकेको छैन। पुस 5 गतेदेखि उखु क्रसिङ सुरु गरेको यस मिलले अहिलेसम्म सुरुको एक साताको मात्रै भुक्तानी गरेको छ। दैनिक 25,000 क्विन्टल क्रसिङ गर्ने क्षमता रहेको उद्योगले अहिले उखु अभावमा दैनिक 15-16 हजार क्विन्टल मात्रै क्रसिङ गरिरहेको प्रशासकीय प्रबन्धक वीरेन्द्र कुमार श्रीवास्तवले बताउनुभयो। उता पूर्व पश्चिम राजमार्ग स्थित इन्दुशंकर चिनी उद्योग हरिवन पर्याप्त उखु आउन थालेपछि दैनिक 50,000 क्विन्टल उखु क्रसिङ गर्ने क्षमता रहेकोमा 23-24 हजार क्विन्टल उखु क्रसिङ गरेर सञ्चालन भइरहेको जनाइएको छ। हवस् त, आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।